Greetings to everyone. I am Yusman and I am currently pursuing my engineering degree from Thapatali Engineering Campus, and I am here to say a few things about how engineering works out here in our country and also how this particular initiation from Norton, that is this talk series, might be very very important for your lives. So सबभन्दा पहिले चाहिँ यो फेजको बारेमा कुरा गरौँ हैन. So this phase of your life, that is the phase after passing grade 12, is like one of the most difficult, different and complicated phases of your life. त्यही पनि यही फेज नै तपाईहरुको लाइफको सबैभन्दा इम्पोर्टेन्ट र स्पेशल फेज हुनुहुन्छ, किनकि यही फेजले नै डिसाइड गर्ने कि व्हाट काइन्ड अफ लाइफ यु वान्ट टु गिभ टु योर फ्यामिलीज एन्ड योर लभड वन्स. This is the only phase which will decide how you are going to raise your living standards in the future. This is the only phase which will decide how you are going to save your life into. I mean, this is the only phase where you will decide whether or not all those dreams that you dreamt of will remain as dreams or will change into reality. So as I say, I would like to thank Norton for providing me this opportunity to get in front of you and share my life experiences. Okay? So now let me talk about how I went through this phase. So मैले चाहिँ यो फेज कसरी पास गरे भन्दाखेरि चाहिँ सुरुको फेजहरुमा चाहिँ like there was literally no one who would have ever thought that a guy like me would end up engineering. Okay? Even I did not think that I would have ended up doing engineering, but this is how it happens. So सुरुको फेजमा चाहिँ के थियो भन्दाखेरि I was really consistent in pursuing law as my career. मैले चाहिँ law पढ्ने भनेर सोचिरहेको थिएँ. तर त्यसपछि different circumstances hit अनि I did not have enough knowledge to convince myself अनि I did not have enough counseling to convince myself to get enrolled and to stick to that decision. त्यसपछि so I had to think of other alternatives. अनि अरु अल्टरनेटिभहरु सोच्दाखेरि चाहिँ त्यसपछि चाहिँ मैले CSIT गर्ने सोचे. अनि CSIT गर्ने किन सोचे भन्दाखेरि चाहिँ एउटा चाहिँ यो टेक्निकल सब्जेक्ट थियो अनि अर्को चाहिँ यसको स्कोप वाज बीइङ डिस्कस्ड वर्ल्ड वाइड के. अनि त्यो हुँदाखेरि चाहिँ सबै कुरा भयो. अनि त्यसपछि जुन दिन चाहिँ मैले CSIT को एन्ट्रान्स प्रिपरेसनको लागि थापाथली SCA मा जानुपर्ने थियो हैन, म थापाथलीमा ओर्ले अनि त्यसपछि आई वेन्ट टु PA गए अनि त्यसपछि आई इनरोल माइसेल्फ इन्टु इन्जिनियरिङ इन्ट्रान्स प्रिपरेसन के. अनि यसको रिजन चाहिँ बेसिकली एउटा मात्रै थियो, एउटा माइन्डसेट हुन्छ नि मान्छेहरुको अबाउट रिड्युसिङ द रिस्क फ्याक्टर. त्यसलाई लिएर चाहिँ सो मैले चाहिँ के सोचे भन्दाखेरि त्यतिबेला CSIT को इन्ट्रान्सहरु चाहिँ इन्जिनियरिङ भन्दा धेरै पछि हुन्थ्यो अनि त्यसपछि कोर्स कन्टेन्ट पनि सिमिलर थियो के. सो आई थट कि लेट्स ट्राई इन्जिनियरिङ एन्ड देन इफ इट डज नट ह्यापन आई हेभ CSIT एट माई ब्याक के. सो यसरी चाहिँ हियर आई एम डुइङ इन्जिनियरिङ अहिले चाहिँ. सो यो सबै सिरिज अफ इभेन्ट्समा हेर्दाखेरि पछाडी गएर हेर्दाखेरि चाहिँ यो सबै सिचुएसनहरु हेर्दाखेरि चाहिँ इट इज रियली पथेटिक. आई फिल रियली पथेटिक. तर यो पथेटिक सिचुएसनको चाहिँ क्रेडिट चाहिँ मैले त्यसलाई दिन्छु के. द रिजन फर दिस pathetic situation is that I did not have enough knowledge about how these career options work out in our country. So I have to always change my decisions. I could not stick to one. So this talk series is very very important for your life. अनि अर्को कुरा चाहिँ भन्नुपर्दा चाहिँ मान्छेले भन्छन् people tell you that life gives you a second chance भनेर, but I don't believe that way. For me, life gives you a series of chances के. अनि it's all in your hands to choose which one to hold on to. अनि त्यो तपाईले पोस्ट देख्नुहुन्छ नि अबाउट हाउ कुनै मिटियोर शावर अथवा कुनै पनि प्लानेटलाई नेकेड आइजले हेर्ने बेस्ट टाइम भनेको यति बजेदेखि यति बजेसम्म हुन्छ भन्ने जस्तै त्यस्तै नै हो के. द बेस्ट टाइम फर यु टु चुज द बेस्ट पोसिबल चान्स द्याट लाइफ अफर्स यु एन्ड देन वर्क इन्टु इट इज दिस फेज. द्याट इज वाइ यही फेजमा लिनुपर्ने हरेक डिसिजनहरुलाई चाहिँ एकदम सोचेर लिनुपर्ने हुन्छ. त्यसैले दिस पर्टिकुलर टक सिरिज वेयर डिफरेन्ट पिपल फ्रम डिफरेन्ट फिल्ड्स कम हियर एन्ड शेयर देयर लाइफ एक्सपिरियन्सेस अबाउट हाउ दे फिल अबाउट द्याट कोर्स एन्ड त्यसपछि अल दोज डिफिकल्टिज अप्स एन्ड डाउन्स अबाउट द एक्सपेक्टेसन एन्ड रियालिटी पार्ट सबै हुँदाखेरि चाहिँ यु निड टु सी दिस के, किनकि यु विल then get an idea about how things work out and त्यसपछि it will make it easier for you to stick to one particular decision. अब इन्जिनियरिङ भित्रको कोर्सको कुराहरु चाहिँ तपाईहरुले पहिलेको भिडियोहरुमा नि देखिसक्नु भएको होला हैन. सो लेट मी टेल a few things about how you need to feel before going to entrance. Entrance preparation गर्ने बेला त्यसपछि इन्ट्रान्समा जानु भन्दा अगाडि चाहिँ you need to keep 4 things in mind. First, knowledge अथवा skill. यो भनेको चाहिँ के हो भन्दाखेरि जब जुन तपाईहरुले चाहिँ 11 12 मा लिएको कन्सेप्टहरु हुन्छ नि हैन, यदि तपाईले चाहिँ राम्रो लिनु भएको छ भने सबै क्वेशनहरु फ्यामिलियर हुन्छ के. यो चाहिँ कन्फिडेन्स रिलेटेड कुरा हो के. किनकि जब तपाईहरु इन्ट्रान्स दिन जानुहुन्छ नि हैन, and when you see all those questions in front of your screen and you feel like this particular question, you have seen that the probability of you solving all those questions will increase and hence the probability of you getting into the degree you want to increases. This is you need to keep this in mind. अनि अर्को कुरा भनेको चाहिँ क्याल्कुलेसन अफ अ ट्रिक्स. जुन कुरा चाहिँ तपाईहरुले चाहिँ पहिले चाहिँ 11 12 मा पढ्दाखेरि 5 वा 10 मार्क्सको लागि लामो लामो क्वेशनहरु लामो प्रोसेसहरुबाट गर्नुहुन्थ्यो नि हैन. अब चाहिँ त्यही क्वेशनहरुलाई चाहिँ 2-3 स्टेप्समा आन्सर निकाल्नु पर्ने हुन्छ के. अनि यसको लागि चाहिँ देयर आर डिफरेन्ट सर्टकट ट्रिक्स फर्मुलाज अनि त्यो सबै कुराहरु चाहिँ डिफरेन्ट बुक्सहरु छ बजारमा चाहिँ डिफरेन्ट राइटर्सहरु. यु क्यान कन्सल्ट देम एन्ड देन गो थ्रु देम एन्ड इट्स स्योर दैट यु विल गेट रियली गुड इन्टु दैट.
अनि अर्को भनेको चाहिँ टाइम भनेको चाहिँ इन्जिनियरिङ मात्रै नभएर सबै कुनै पनि एउटा इन्ट्रान्स प्रिपेरेसनको लागि चाहिँ सबैभन्दा क्रुसियल फ्याक्टर हो। किनकि इन्जिनियरिङको कुरा गर्ने हो भने चाहिँ 2 आवर्सको एक्जाममा चाहिँ 140 मार्क्सको सल्भ गर्नु पर्दाखेरि चाहिँ टाइम म्यानेजमेन्ट एकदमै क्रुसियल हुन्छ। जति बढी टाइम तपाईँहरूले सेभ गर्न सक्नुहुन्छ त्यति नै बढी प्रोबेबिलिटी हुन्छ कि तपाईँहरूले बढी क्वेसनहरू अटेम्प्ट गर्न सक्नुहुन्छ अनि अल्टिमेटली यु क्यान गेट गुड मार्क्स एज यु एक्सपेक्ट। अनि अर्को भनेको चाहिँ लक भनेको चाहिँ हरेक इन्ट्रान्सको एकदमै ठुलो फ्याक्टर हो। इन्जिनियरिङको कुरा गर्ने हो भने चाहिँ धेरै दिनहरूमा धेरै सिफ्टहरूमा इन्ट्रान्सको क्वेसनहरू आउँछन्, धेरै सिफ्टहरूमा इन्ट्रान्स हुने गर्छ होइन। अनि तपाईँहरूले पढेको च्याप्टरबाट बढी क्वेसन आओस् होइन तपाईँहरूले सिफ्टमा, अनि देयर इज नथिङ मच यु क्यान डु अबाउट लक, बट आई विश all the best to everyone watching this. I hope you all get into the degree you want to, you all get into the university you want to get into. So now apart from this, now let me talk about how you feel after getting into the university. युनिभर्सिटी भित्र छिरिसकेपछि चाहिँ के हुन्छ भन्ने कुराको चाहिँ अब के भन्छ हैन। सो मान्छेहरुले त्यो एक्सपेक्टेसन भर्सेस रियालिटी भन्ने कुरा हुन्छ नि हैन। You need to realize that expectation versus reality is one thing that is not just limited to Facebook posts or meme groups. Okay? It is evident in real life, and when it hits you in something you love, it will hit you really hard. अनि इन्जिनियरिङको कुरा गर्ने भने चाहिँ एउटा यस्तो पोइन्ट आउँछ जहाँ चाहिँ एभ्रिथिङ विल बी फलिङ अपार्ट, नथिङ विल बी गोइङ राइट के सबै एक्सपेक्टेसनहरू चाहिँ मिट भइरहेको हुँदैन। अनि त्यसपछि यु विल फिल रियली लो अबाउट योर चोइसेस बिफोर कि। अनि द मेन फ्याक्टर द्याट एड्स टु इट इज चेन्ज भन्ने कुरा चाहिँ एकदम ठुलो हुन्छ। द चेन्ज इन द इन्भाइरोमेन्ट यु स्टडी, त्यो इन्भाइरोमेन्ट नयाँ हुन्छ, सबै कुरा नयाँ देखिरहेको हुन्छ तपाईँहरूले। अनि त्यसपछि अर्को भनेको चेन्ज इन द पिपल। सो मेरो लागि चाहिँ देयर आर लाइक 4 भेराइटी अफ पिपल इन इन्जिनियरिङ के। फर्स्ट न्युबिजहरू, नयाँ स्टुडेन्टहरू, तपाईँ जस्तै स्टुडेन्टहरू जो चाहिँ सबै कुराहरूलाई एक्साइटेड हुन्छ, सबै कुराहरू उनीहरूलाई मन परिरहेको हुन्छ क्या। अनि त्यसपछि त्यो हुँदाखेरि चाहिँ उनीहरूसँग हेर्दाखेरि चाहिँ यु गेट रियली पोजिटिभ भाइब्स के। अनि अर्को टाइप स्टुडेन्ट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि स्ट्रेस्ड पिपलहरू, किनकि उनीहरूले स्लोली उनीहरूले थाहा पाइरहेको हुन्छ अबाउट हाउ थिङ्स वर्क आउट इन दिस कलेजेस भनेर। अनि उनीहरूले रियलाइज गर्छ कि उनीहरूको एक्सपेक्टेसनहरू सबै मिट भइरहेको हुँदैन भनेर। अनि त्यसपछि दे आर इन द स्टेट वेयर दे स्टार्ट टु रिग्रेट देयर चोइसेस के, पहिला लिएको चोइसहरूलाई रिग्रेट गरिरहेको हुन्छ क्या। अनि थर्ड टाइप भनेको चाहिँ चिल्ड आउट पिपलहरू हुन्छ। यो भनेको चाहिँ कस्तो भन्दाखेरि युनिभर्सिटीले जस्तो सुकै सिचुएसनमा पनि तपाईँले राखोस्, उनीहरूले राखोस्, नाउ दे हेभ गट अ सल्युसन टु इट। उनीहरूले बिस्तारै थाहा पाइरहेको हुन्छ हाउ थिङ्स वर्क आउट, अनि उनीहरूले बिस्तारै थाहा पाइरहेको हुन्छ हाउ यु क्यान गो इन टु इट, एन्ड त्यसपछि हाउ यु क्यान सल्भ द प्रब्लम्स द्याट यु फेस के। अनि त्यसैले दे आर लाइक प्रिटी चिल्ड आउट पिपल होइन। अनि फोर्थ भनेको चाहिँ अझ स्ट्रेस्ड पिपलहरू हुन्छन्, किनकि उनीहरूले सबै कुरा फेस गरिसक्यो, उनीहरूले सबै कुरा भोगिसक्यो, उनीहरूले सबै कुराबाट पास थ्रु भइसक्यो। त्यही पनि अब द बिगेस्ट लाइफ पार्ट इज कमिङ के भन्दा उनीहरूको सोल्डर्समा चाहिँ एकदमै ठुलो रेस्पोन्सिबिलिटी आउटवाला छ। द इन्सेक्युरिटी अफ बिङ इन्डिपेन्डेन्ट इज इन नो टाइम कन्स्टेन्टली हिट्स देम के। अनि त्यसपछि दे आर स्ट्रेस्ड अबाउट द्याट। सो अनि अरू चेन्जेसहरू भनेको चाहिँ चेन्ज इन द टिचर्स हुन्छ नि, टिचरहरू देयर आर लाइक भेराइटी अफ टिचिङ लर्निङ प्र्याक्टिसेस ह्यापनिङ अराउन्ड। अनि त्यसपछि चेन्ज इन द थिङ्किङ अराउन्ड यु, चेन्ज इन द बिहेभियर अराउन्ड यु। तपाईँहरूले पहिला चाहिँ कुनै पनि एउटा कुरालाई सोच्नुहुन्थ्यो, अनि त्यसपछि इफ यु आर कन्फिडेन्ट अबाउट द्याट थिङ, नाउ समवन एल्स विल कम से सिम्पल थिङ्स and will force you to deviate from the things that you used to think. यो हुँदाखेरि पनि यो सबै चेन्जहरूलाई अडाप्ट गर्नलाई it takes some time, and believe me guys, the time it takes is enough for you to start regretting your past decision of getting into it. And let me give you an example यसको लागि। सुरुमा चाहिँ इन्जिनियरिङ छिर्दाखेरि जब पिपल युज टु आस्क अस अबाउट हाउ एन्ड वाइ यु डिड इन्जिनियरिङ भन्दा चाहिँ एउटा क्लिसे आन्सर हुन्थ्यो अबाउट हाउ दे लभ डिजाइनिङ, मसिन्स, इन्भेन्सन्स, अनि नयाँ कुराहरू थाहा पाउने यस्तो इन्स्टिङ्क्टहरूको कुरा गर्थ्यो मान्छेहरूले होइन। अनि स्लोली अब चाहिँ के हुन्छ भन्दाखेरि त्यही मान्छेहरूले सोच्दाखेरि चाहिँ हुन्छ नि, नाउ दे आर किन टु गोइङ अब्रोड, अनि कुनै एउटा बिजनेस सुरु गर्छ, त्यस्तो अल्टरनेटिभ्स खोज्न थाल्छ कि। दिस इज वान थिङ द्याट कम्स वेन यु स्टार्ट सिकिङ फर अल्टरनेटिभ्स। अनि यसमा चाहिँ ठुलो हात भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि देयर इज अ फिचर इन इन्जिनियरिङ द्याट इज कल्ड प्रायोरिटी फर्म्स। प्रायोरिटी फर्म भनेको के हो भन्दाखेरि इन्जिनियरिङको इन्ट्रान्स दिइसकेपछि तपाईँले चाहिँ एउटा फर्म भर्नुपर्ने हुन्छ। तपाईँको जस्तो ऱ्याङ्क आएको छ नि होइन, त्यही अनुसारले द मोर कन्फिडेन्ट यु आर इन गेटिङ इन्टु सर्टेन कोर्स, द मोर ऱ्याङ्क इट गेट्स इन द प्रायोरिटी फर्म के। सो यु फिल एनी डिग्री, तपाईँले जे पनि भन्न सक्नुहुन्छ, सिभिल, मेकानिकल, इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल सबै भन्न सक्नुहुन्छ। यो चाहिँ के हो भन्दाखेरि तपाईँको ऱ्याङ्क अनुसार तपाईँले कुन डिग्री पाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ प्रुभ गर्छ कि होइन। अनि यो कुराले चाहिँ मलाई के देखाउँछ भन्दाखेरि चाहिँ हुन्छ नि एउटा टिपिकल नेपाली माइन्डसेट हुन्छ नि अबाउट हाउ पिपल जस्ट रन आफ्टर डिग्री अर आफ्टर युनिभर्सिटी। उनीहरूलाई युनिभर्सिटीभित्र छिर्नु मात्रै छ कि, दे जस्ट डोन्ट केयर अबाउट वाट एभर ह्यापन्स इनसाइड। भित्र के हुन्छ कसैलाई थाहा नै छैन, न त कसैले भन्छ नै। त्यसरी पनि काउन्सिलिङ एकदम कम भएको हुनाले मान्छेहरू यत्तिकै ब्लाइन्डली छिरिरहेको हुन्छ। अनि त्यसपछि के हुन्छ भन्दाखेरि दे स्टार्ट रिग्रेटिङ देयर पास्ट डिसिजन कि, त्यो पास्टलाई रिग्रेट गर्न थाल्छन् कि। सो लेट मी टेल यु वान थिङ इन दिस के, वाट आई फिल इज द्याट लाइफ इज लाइक अ रिसाइकल बिन। Things from the past will remain, but it's all in your hands to choose whether or not to restore them back into your lives. यो चाहिँ मैले किन भनिरहेको छु भन्दाखेरि होइन, मान्छेहरूले अल्टरनेटिभ्स खोज्दाखेरि चाहिँ एउटा कुरा
धेरै ध्यानमा के राख्नुपर्छ भन्दाखेरि द टाइम यु स्पेन्ड, तपाईँले जुन टाइम चाहिँ नयाँ कुरा खोज्न, नयाँ अल्टरनेटिभ थाहा पाउन अनि त्यस नयाँ अल्टरनेटिभमा केही गर्न लाग्छ नि, त्यो भनेको चाहिँ आफ्नो करेन्ट सिचुएसनलाई इम्प्रुभ गर्ने टाइमभन्दा एकदमै बढी हुन्छ कि। सो आई वान्ट यु टु डु वान थिङ कि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि यु निड टु पर्टिकुलरली इन्भेस्ट योर टाइम इन इम्प्रुभिङ द करेन्ट सिचुएसन द्याट यु आर इन के। किनकि दिस विल डु टु थिङ्स। फर्स्ट, इट विल सेभ यर भ्यालुएबल टाइम, टाइम धेरै नै बचाउँछ। अनि सेकेन्ड चाहिँ के गर्छ भन्दाखेरि जुन तपाईँहरू जुन पहिला लिएको डिसिजन हुन्छ नि, यो कुराबाट इभन इफ यु अचिभ इभन अ स्मल अमाउन्ट अफ ह्याप्पिनेस अथवा इभन अ स्मल अमाउन्ट अफ अचिभमेन्ट विल मोटिभेट यु एकदमै धेरै। किनकि देन एट द्याट भेरी मोमेन्ट यु विल स्टार्ट बिकमिङ प्राउड अफ द डिसिजन द्याट यु टुक इयर्स अगो कि। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरू प्रोडक्टिभ हुन थाल्नुहुन्छ कि इट डज नट टेक एनी टाइम फर यु टु स्टार्ट बिङ प्रोडक्टिभ। सो आई वान्ट यु टु थिङ्क द्याट। यो भन्दाखेरि चाहिँ मैले नयाँ कुरा एक्सप्लोर गर्नु भनेको नराम्रो हो चाहिँ भनिरहेको छैन कि। मैले के भन्न खोजिरहेको छु भन्दाखेरि मेरो लागि चाहिँ के हो भन्दाखेरि प्यासन भन्ने कुरा चाहिँ इन्टरचेन्जेबल हो कि। प्यासन भन्ने कुरा सानैदेखि कन्स्ट्यान्ट हुँदैन कि। इन थ्रु आउट यर लाइफ यु गेट इन्ट्रेस्ट इन्टु डिफ्रेन्ट थिङ्स। नयाँ नयाँ कुराहरूमा इन्ट्रेस्ट डेभलप हुँदै जान्छ। अनि मेरो लागि चाहिँ के भन्दाखेरि प्यासन भनेको चाहिँ इन्ट्रेस्टको अपग्रेडेड भर्जन हो कि। इन्ट्रेस्ट कुनै पनि एउटा कुरामा तपाईँको इन्ट्रेस्ट छ भने अनि त्यो कुरामा तपाईँले यदि टाइम र एफर्ट दिनुहुन्छ अनि त्यसले इभन सानो ह्याप्पिनेस दियो भने एट द्याट भेरी मोमेन्ट यु स्टार्ट बिकमिङ प्यासनेट अबाउट द्याट थिङ के। त्यो कुरामा प्यासनेट हुन थाल्नुहुन्छ। यो चाहिँ मैले किन भनिरहेको छु भन्दाखेरि देयर इज अलवेज टाइम फर प्यासन। प्यासनको लागि सधैँ नै टाइम हुन्छ। नयाँ इन्ट्रेस्टहरू एक्सप्लोर गर्नलाई सधैँ नै टाइम हुन्छ। सो अल्टरनेटिभ सिक गर्ने भनेको यो टाइम होइन। यो टाइम भनेको चाहिँ आफ्नै करेन्ट सिचुएसनलाई इम्प्रुभ गर्ने हो। आफ्नै करेन्ट सिचुएसनलाई इम्प्रुभ गरेर मोटिभेट हुने टाइम। किनकि इभन अ स्लाइट अमाउन्ट अफ मोटिभेसन एन्ड पुश एट द्याट भेरी मोमेन्ट इज भेरी भेरी इम्पोर्टेन्ट फर यु टु फिल इम्पोर्टेन्ट अबाउट युर सेल्फ। सो नाउ फाइनली लेट मी टक अबाउट द प्लेस वेयर यु स्टडी। अब चाहिँ युनिभर्सिटीको कुरा गरौँ है। अनि त्यो अघि मैले अघिबाट भनिरहेको छु नि एक्सपेक्टेसन भर्सेस रियालिटी पार्ट भनेर। सो दिस इज द मोस्ट एभिडेन्ट पार्ट वेयर एक्सपेक्टेसन भर्सेस रियालिटी पार्ट विल बी द मोस्ट क्रुसियल के। किनकि इन्जिनियरिङ भने यस्तो ठाउँ होइन जहाँ चाहिँ युनिभर्सिटीलाई एकदम हाइप गराइदिएको हुन्छ कि मान्छेहरूले। अनि युनिभर्सिटीलाई हाइप गराएको हुनाले पछि के हुन जान्छ भन्दाखेरि चाहिँ तपाईँको एक्सपेक्टेसनहरू बढ्दै जान्छ कि। सुरुमा चाहिँ मिटअप हुन्छ, सबै कुराहरू तपाईँले सोचे जस्तै हुन जान्छ। तर आफ्टर स्लोली टाइम गोज अन now things will not go as you ever expected के। and now things will start going wrong के। and then you start feeling low। अब चाहिँ मेरो कुरा गर्ने भन्छ होइन, now I can definitely say that the crisis management of the university concerned is very poor के। किनकि धेरैले अग्री पनि गर्छ आफ्टर हाउ वी स हाउ दे रिएक्टेड टु द पेन्डेमिक सिचुएसन होइन। त्यो पछि चाहिँ अनि अर्को कुरा के हो भन्दाखेरि द लेभल अफ कन्सर्न दे हेभ टुवार्ड्स हाउ स्टुडेन्ट्स फिल अर हाउ स्टुडेन्ट्स स्टेट अफ माइन्ड इज, त्यो चाहिँ एकदमै मिनिमल छ कि युनिभर्सिटीको तर्फबाट चाहिँ। नट टकिङ अबाउट टिचर्स, आइम टकिङ अबाउट द एडमिनिस्ट्रेसन अफ द युनिभर्सिटी होइन। अनि यो कुरा गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि यो सबै हुँदाखेरि पनि आई अलवेज वन्डर कि वाइ स्टुडेन्ट्स अफ टियु आर लाइक रेस्पेक्टेड ग्लोबली के। वर्ल्ड वाइड रेस्पेक्ट चाहिँ किन बस्ने भन्दा जहिले सोचिरहेको हुन्छ कि नाउ आई हेभ माई आन्सर कि। अब चाहिँ मलाई के लाग्छ भन्दाखेरि इभन इफ द युनिभर्सिटी हेज लाइक रियली पुअर क्राइसिस म्यानेजमेन्ट बट द क्राइसिस म्यानेजमेन्ट अफ द स्टुडेन्ट्स अफ टियु इज लाइक रियली म्याक्सिमम लेभल। यु क्यानट इभन इमेजिन इभन इफ हुन्छ नि कुनै पनि एउटा सिचुएसनमा युनिभर्सिटी राखिदियो भने स्टुडेन्ट्सहरूले चाहिँ दे फाइन्ड अ वे आउट, दे फाइन्ड अ सोल्युसन आउट। अनि नयाँ कुरा थाहा पाउनलाई प्लेटफर्महरू धेरै नै छ कि। देयर इज अलवेज प्लेटफर्म फाइन्डिङ न्यू थिङ्स, नोइङ न्यू आइडियाज हुन्छ नि, एक्सप्लोरिङ न्यू इन्ट्रेस्ट्स, मेकिङ लाइफ एक्सपिरियन्सेस हुन्छ नि, क्रिएटिङ मोमेन्ट्स फर लाइफ। सबै कुरा गर्नलाई देयर आर रियली सपोर्टिभ टिचर्स, देयर रियली सपोर्टिभ फ्रेन्ड्स यु क्यान गो टु, लाइक यु क्यान गो टु इभन सिनियर्सहरूतिर जाँदा हुन्छ। सबै कुरा यो सबै कुरा किन भन्न छु भन्दाखेरि चाहिँ किनकि एउटा पोइन्ट यस्तो आउँछ जहाँ चाहिँ यु विल फिल रियली लो अबाउट your choices about your career के। त्यो ठाउँमा चाहिँ एउटा इभन अ स्मल अमाउन्ट अफ मोटिभेसन अथवा स्मल अमाउन्ट अफ पुस पनि एकदमै क्रुसियल हुन्छ कि। तपाईँहरूलाई बिलिभ गराउन कि यस यु आर इम्पोर्टेन्ट भन्ने कुरा थाहा पाउनलाई दिस पर्टिकुलर मोमेन्ट, दिस पर्टिकुलर मोटिभेसन इज भेरी भेरी इम्पोर्टेन्ट कि। अनि यो कुरा पाउनलाई मान्छेहरू धेरै नै हुन्छ कि। यो तपाईँहरूले यो आइडियाजहरूबाट पास थ्रु हुनलाई, सबै प्रब्लमहरूबाट सोल्युसन थाहा पाउनलाई चाहिँ मान्छेहरू धेरै नै हुन्छन् कि। द ओन्ली डिफरेन्स इज some people seek for it, some people don't, and I want everyone who is watching this to go for it, to ask for help to anyone you feel like can help you। यो सबै हुँदाखेरि चाहिँ हुन्छ नि, सबै भएपछि बल्ल one day when you achieve something it will be just you के। किनकि तपाईँले धेरै मान्छे भेट्टाउनुहुन्छ जसले चाहिँ they will like stop you from going to degree, giving you reasons like युनिभर्सिटीको रिजन दिन्छ, मान्छेहरूको रिजन दिन्छ, पोस्टहरूको रिजन दिन्छ। बट आई वान्ट यु टु रिमेम्बर वान थिङ द्याट इज त्यो सबै कुरा हुँदाखेरि एक दिन जब तपाईँले केही अचिभ गर्नुहुन्छ नि होइन, यु विल बी द वान हु विल हेभ फेस्ड एभ्रिथिङ के। सबै कुरा फेस गरेर त्यहाँसम्म पुगेको भनेको तपाईँ नै हो कि। सो यु विल बी प्राउड अफ युर सेल्फ द्याट डे। सो यु निड टु नो द्याट नथिङ क्यान स्टप यु फ्रम चेजिङ द्याट
particular goal. But one thing is very important is that the goal के लिए भनेर चाहिँ यो फेजमा नै डिसाइड गर्ने हो, यही फेजमा चुज गर्ने हो, or how you go through that. त्यसैले पनि this particular initiation is very very important. This particular initiation from Norton e-learning about this talk show, it might be very very crucial for your lives. Okay. So by saying this, I would like to end this. Best wishes to everyone watching this. I hope you get into the degree you want to, and I hope I pray for your really good future. Thank you for watching this. If you feel offended or do not agree to anything, feedbacks are always appreciated. Thank you for watching this.